आज धेरै व्यस्ततालाई पर सारेर नाटक हेर्न आएको थिएँ. नाटक केही ढिलो सुरु भयो र अहिले लाग्दैछ नआएको भए मलाई साह्रै ठुलो धोका हुने रहेछ. र धेरै नाटकहरू उङ्दै झुल्दै हेरिन्थ्यो, कहिले यो नाटक सकिन्छ भन्दै हेरिन्थ्यो. तर आज चाहिँ यो नाटक कति छिटो सकियो जस्तो लाग्यो. एकैछिन पनि बोरिङ भएन, एकदमै रमाइलो, एकदमै यथार्थिक, हाम्रै मनको कुरा उहाँहरूले भनिदिनु भयो. र एउटा गाडे घाउ अलिकति कोट्याउनु भयो उहाँहरूले. अब त्यो कोट्याएर भित्रको जुन चाहिँ बिउ छ घाउको, घाउभित्र त्यो यसै गरी अनेकौँ नाटकहरूद्वारा जनतासामु आइरहन्छन् भन्ने मलाई धेरै आशा छ. र सबैभन्दा धेरै ठुलो बधाई यस नाटकका नाटककार हेमन्त गिरीज्यूलाई. बधाई भन्ने शब्दले पनि पुग्दैन, धेरै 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 प्रशंसा म गर्न चाहन्छु. अनि अर्को कुरा, यति राम्रो अभिनय पत्रकारहरूद्वारा हुन सक्दो रहेछ मैले कल्पना पनि गरेको थिइनँ. अहिले अभिनयको क्षेत्रमा हामी धेरै पछि परेका छौँ, तर उहाँहरूले एउटा नयाँ खुड्किलो यहाँ देखाइदिनु भयो. जम्मैजनाको अभिनय एकदम उच्च कोटिको अभिनय थियो, राष्ट्रिय स्तरको अभिनय थियो. हामीले यहाँ बसेर हाम्रो सानु लामा सरले, कालु सिंह रणपैलीज्यूले, मैले कुरा पनि गऱ्यौँ, कति राम्रो अभिनय हो कि भन्दै हामी खुसी मान्दै हेऱ्यौँ. र यति छिटो सकियो यो नाटक. र सबैभन्दा ठुलो कुरा चाहिँ यो नाटक देखाउन जुन चाहिँ उहाँले हिम्मत आँट गर्नुभयो त्यो एउटा माइल खुट्टी हो. सिक्किमको नाटकको इतिहासमा यो एउटा माइल खुट्टी हो. अब नाटक लेखिन थाल्यो, अब राम्रा राम्रा नाटक लेखिने रहेछन् आशा गरौँ. ल, यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद. थ्याङ्क यू दाजु.